नमस्कार। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईंलाई स्वागत छ। उपस्थित छौं लोकेन्द्र भट्ट र शान्ति लामा। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार युरोपियन युनियनको आर्थिक सहयोगमा संचालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रम नेपाल उद्योग परिसंघ सीएनआई र सेन्ट्रिक अस्ट्रिया इन्टरनेशनल सीएआई संघको सहकार्यमा विश्व परिदृश्य वकालत मञ्चले तयार पारेको हो। गो इन्टरनेशनल परियोजनाले नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिचान गरेका तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु र सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गर्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010 मा समावेश गरिएका 19 वटा वस्तु तथा सेवाहरूमध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10 वटा वस्तुहरूलाई परियोजना कार्यान्वयनको लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू, चिया, अलैंची, अदुवा, मुसुरोको दाल र औषधिजन्य जड़ीबुटी एवं सारयुक्त तेललाई छनौट गरिएको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हाते कागज, पश्मिना र ऊनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा हामी निर्यातजन्य उत्पादनको बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका लागि सरोकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्छौं। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार हरेक बुधबार उज्यालो 90 नेटवर्क काठमाण्डुसँगै इलाम एफएम इलाम, रेडियो लुम्बिनी रूपन्देही, भेरी एफएम नेपालगंज, रेडियो कर्णाली जुम्ला र रेडियो सुदूर आवाज डडेलधुराबाट प्रसारण हुन्छ। आजको कार्यक्रममा हामी इलाम जिल्लामा अलैंची खेतीको पुनर्स्थापना गर्न लागि परेका अगुवा किसान नेत्रप्रसाद रिजालसँगको कुराकानी, उच्च कोटिको मूल्यको वस्तु आज आएर यो अवस्था भन्नुपर्दा हाम्रो दैनिक जीवनमा परिरहेको प्रभाव र त्यो ठाउँमा हिजो अस्ति त्यस्तो उत्पादन भएको कुरो आज नहुँदाखेरि हामीमा पनि दुःख छ। पर्यटकहरूको चहल पहल बढ़ेपछि बुटबलका होटल व्यवसायीहरू उत्साहित, एक रिपोर्ट। पर्यटकीय क्षेत्र भएको हुनाले व्यवसायीहरू चाहिँ राम्रोसँग चाहिँ सञ्चालन भइराखेका छन्। यहाँ चाहिँ राम्रै छ, सहज रूपले चलिरहेको र परियोजना गतिविधिसँगै साताको विचार प्रस्तुत गर्नेछौ। कार्यक्रम सुन्दै गर्नुहोला। कार्यक्रममा समेटिने सामग्रीहरूको जानकारीसँगै फेरि स्वागत छ। इलाम जिल्ला नेपालमा अलैंची खेतीको शुरूआत गर्ने जिल्लाको रूपमा परिचित छ। भारतको सिक्किमतिरबाट ल्याएर यहाँ अलैंची खेती शुरू गरिएको थियो। प्रशस्त अलैंची उत्पादनबाट राम्रो आमदानी समेत गरिरहेको इलाम जिल्लामा अहिले अलैंचीका सबैजसो बगान सखाप भएको छ। छिर्के फुर्के, गानो कुहिने, बगान डढ्ने जस्ता रोगका कारण अलैंची खेती मासिएको हो। अलैंची खेती मासिएपछि इलामका अलैंची किसानहरूको आर्थिक तथा व्यावसायिक स्थितिमा निकै खलल पुगेको किसानहरू बताउँछन्। अलैंचीका बगानहरू नष्ट हुँदै गएपछि किसानहरू वैकल्पिक उपायको खोजीतिर लाग्दा यहाँको माटो तथा वातावरणमा समेत असर परेको उनीहरूको अनुभव छ। इलाममा आर्थिक वर्ष 2064-65 देखि उल्लेख्य रूपमा अलैंची उत्पादन घटेको हो। आर्थिक वर्ष 2063-64 मा 2746 हेक्टर क्षेत्रफलमा गरिएको अलैंचीबाट 1764 मेट्रिक टन अलैंची उत्पादन भएको थियो। त्यसपछि क्रमशः घट्दै गएर आर्थिक वर्ष 2069-70 सम्म आउँदा 1450 हेक्टरमा गरिएको खेतीबाट 450 मेट्रिक टनमा झरेको जिल्ला कृषि विकास कार्यालय इलामले जनाएको छ। तर इलाममा मासिएको अलैंची खेतीको पुनर्स्थापनाका लागि अहिले कृषकहरू तथा सरकारी स्तरबाट पनि प्रयास भइरहेको छ। यसै सन्दर्भमा हामीले इलाम जिल्लाको सुलुबुङ गाउँ विकास समितिका अगुवा किसान तथा बृहत्तर पशुपालन तथा कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष नेत्रप्रसाद रिजालसँग कुराकानी गरेका छौं। हाम्रो ठाउँको कुरा गर्नुपर्दा हाम्रो इलामको उत्तरी क्षेत्रमा चाहिँ सर्वप्रथम माइमजा भन्ने गाविसमा 90-92 वर्ष अगाडि त्यो खेतीलाई शुरू गरियो। अब पेशागत रूपमा अथवा ठूलो खेती गर्ने हिसाब किताबमा नभए पनि त्यहाँबाट त्यो नजिक पर्ने भएको हुनाले बिरुवा ल्याएर रोप्ने, केही मात्रामा काम चलाउने हिसाब किताबले शुरू गरिएको खेती
पछि गएर यसले व्यापकता नै लियो इलाम जिल्लाको। अब समग्रमा यसले जुन बजारको जुन कुरा आयो, यसको भाउको जुन राम्रो तरिकाले बिक्री वितरणको कुरा आयो, स्वाभाविक रूपमा 2027-28 सालतिर 1000 रुपियाँमा पनि बिक्यो भन्ने कुराकानी जब भाउको सुन्नमा आयो, त्यस्ताकाको मूल्य धेरै हो त्यो। त्यसैले गर्दा अब त्यहाँका स्थानीय किसानहरू पनि खेती गर्नुपर्ने रहेछ भनेर त्यो मानिसहरूमा आकर्षण त्यसले ल्यायो। र अनि त्यो विशेष गरेर यो अलिकति ओसिलो परेको ठाउँ, उत्तर पश्चिमी मोडा भएको, अलिकति चिस्यान भएको, अनि विशेष गरेर यसलाई उपयुक्त छहारिज भनेको चाहिँ 32 जुन बिरुवा हो त्यो पाखा रेखाहरूमा हुने ठाउँ, समुद्री सतहदेखि करिब 1500 मिटरदेखि उँभो 2100 मिटरको बीचमा, विशेष गरेर त्यसको पनि मध्यभागमा चाहिँ भने अलैँची मैत्री हावापानी भएको हुनाले उत्पादन पर्याप्त मात्रामा भएको हामीले पाएको हो। र स्वयं म आफैले पनि 2028 सालदेखि हामीले खेती सुरु गर्यौं। कमसेकम 28 सालमा रोपिएको चिजबाट 31-32 सालदेखि त्यसले आम्दानी दिन थाल्यो। अलिकति उत्तर पश्चिम फर्किएको, अलिकति ढल्किएको ठाउँ, उत्तिसको छारी, दोमट माटो भएको ठाउँमा चाहिँ 1 रोपनी बराबर यसले 100 किलो सुक्खा अलैँची उत्पादन गरिराखेको अवस्था पनि हो। अब त्यसो भन्दै गर्दा सबै ठाउँमा 1 रोपनीमा 100 किलो अलैँची नै हुन्छ भनेर भन्न सकिने अवस्था पनि हुँदैन। त्यसलाई सिँचाइको कुरा पनि आयो, छहारीको कुरा आयो, अनि त्यो अब दक्षिण पूर्वी मोडा छ भनेदेखि त्यसलाई त्यो उसको लागि सुइटेबल क्लाइमेट भएन। अब त्यसले गर्दाखेरि पनि त्यो ठाउँ विशेषले पनि फरक पर्ने र कतै 1 रोपनी जग्गामा 1 मन अलैँची अथवा 40 केजी नहुने पनि हुन्छ। तर राम्रो ठाउँमा चाहिँ त्यतिसम्म भएको हामीहरूले खेती आफैले, म आफै कृषकको नाताले खेती गरेको हिसाब किताबले त्यति भएको कुरा वास्तविक कुरा हो। त्यो कुरालाई अब हामीले अहिलेसम्म पनि सम्झना राख्नुपर्छ। त्यो कुरा चाहिँ सम्झना मात्रै राख्ने जस्तो अवस्थामा आइसक्यो होइन। इलाम एउटा अलैँची भित्र्याउने जिल्लाको रूपमा परिचित भए पनि अहिले चाहिँ अलैँची नै इतिहासमा सीमित हुनुपर्ने अवस्था आयो भनेर भनिन्छ। अहिले चाहिँ कस्तो छ इलाममा जस्तो अलैँची उत्पादनको अवस्था? अब यो उत्पादनको अवस्था र उत्पादनमा ह्रास आएको कुरा एकदम सत्य नै हो। त्यसका विविध कारणहरू हुन सक्छन्। जुन अलैँची आयो, अलैँचीमा रोगको जुन लक्षण देखा पर्यो, पहिले सुरुमा भनौं हामीले अलैँची रोप्दै गर्दाखेरि अब 1-2 बिरुवा जमिनमा त्यसै रहेको थियो भने त्यही ठाउँमा पनि टुसा हालेर आफै झाँगिएर हामीले त्यसको फल लिइराखेको अवस्था हुन्थ्यो भने जुनसुकै मौसममा पनि चिसो ठाउँमा अब त्यो बिरुवा रहेको अथवा कतै ढलेको छ भने त्यो उम्रेर टुसा हालिराखेको अवस्था हुन्थ्यो भने अहिले राम्रो परिश्रम गरेर रोप्दाखेरि पनि त्यसमा रोगको लक्षण देखा परिसकेको छ। र यसमा लाग्ने रोगहरूलाई हामीले सम्झनु पर्दाखेरि एउटा फुर्के रोग, जहाँ धेरैवटा जुरु टुसा आउँछ, जुरजुरे पनि भनिन्छ गाउँघरतिर फुर्के रोग। दोस्रो छिर्के भनेको अलैँचीको बोटहरूमा पहेँला छिर्का बस्दै गएर पछि त्यो रोग आउने, पहेँलो हुने, त्यो मासिने अर्को रोग हो। र अर्को पात डढ्ने रोग हो, माथि अनि गाना कुँदै जाने। र त्यसको साथसाथै ढुसी रोग, जुन फेदमा ढुसी आउने, ढुसी पलाउने, अनि त्यहाँबाट त्यो ओइलाउँदै गएर झाङ यत्रतत्र ढलेर त्यो सुक्ने सकिने। देखावटी रोगमा 1-2 कुराहरू देखिएका छन्, जस्तो पातलाई झुसिल किराले खाइदिने, त्यो बाहिरी आवरण हरित कण जुन हुन्छ त्यसलाई सबै खाएर सिक्रो बनाइदिन्छ। त्यो भित्रको गवारो गुबो कलिलो भाग जुन वृद्धि भएर जाने चिज हो त्यसलाई खाइदिने किराहरू पनि हुँदो रहेछ। त्यसले पनि त्यो बोट नष्ट गरिदियो। यी विविध कारणहरू हुँदै गएर यो गवारे किराहरू पनि हुँदो रहेछ। लाई किरा हो, तिनीहरूले पनि अब क्षति गर्यो। अब वैज्ञानिक हिसाब किताबले भन्नुपर्दा जस्तो केरामा कोलाको बोटमा हुने लाई किरा अथवा मकै खेतीको नजिकमा गर्दाखेरि त्यसबाट पनि रोग सर्न सक्ने भन्ने कुराहरू पनि आएको हो। तर अब खुलस्तै ठाउँमा रोप्दाखेरि पनि सधैँ रोपिराखेको ठाउँमा पनि अलैँची नभइराखेको अवस्थाले गर्दा अलिकति त्यो रोग नियन्त्रण गर्नमा सायद केही कमी कमजोरी कुन कुराको त्रुटि पो भयो कि? यो कुरामा प्राविधिकहरूसँग पनि किसानहरूले चाहिँ छलफल गर्नुभयो होला, सोध्नुभयो होला होइन? प्राविधिकहरूको के राय छ? किसानले पनि अलिकति हेरविचार गरेन कि भनेर पनि कहिलेकाहीँ प्राविधिकहरू भन्छन्। ठिकै हो, प्राविधिकहरूले अलैँचीले तपाईँहरूलाई कति दियो त्यो त सम्झना तपाईँहरूले गर्नुपर्छ भने तपाईँहरूले अलैँची उत्पादन र अलैँचीको संरक्षणका लागि कति योगदान गर्नुभयो हो, त्यो कुरा उहाँहरू भन्नुहुन्छ। एउटा कुरो सत्य कुरो पनि हो त्यो। र अब कतिपय कुराहरूमा हाम्रा पनि त्रुटिहरू भए, किनभने टेक्निकल ज्ञानको अभाव, उच्च कोटिको मूल्यको वस्तु आज आएर यो अवस्था भन्नुपर्दा हाम्रो दैनिक जीवनमा परिरहेको प्रभाव
र त्यो ठाउँमा हिजो अस्ति त्यस्तो उत्पादन भएको कुरो आज नहुँदाखेरि हामीमा पनि दुःख छ र त्यसलाई कुन तरिकाले अब लग्न सकिन्छ भन्नेको खोजीमा चाहिँ हामी अत्यन्त एकदम जागरूक छौं। कारक तत्वहरू के हुन् यी कुराहरू बुझ्नको निमित्त चाहिँ हामी एकदम आतुर पनि छौं र यो आजको आवश्यकता पनि महसुस भएको छ। अब यसमा अलैँचीको गानाबाट निकालेको भन्दा दानाबाट निकालेको बिउ चाहिँ स्वस्थ हुन्छ भनेर त्यो स्वस्थ दानाको स्वस्थ बोटको जुन गुलियोपना भएर फलेको जुन दाना हो त्यसलाई चाहिँ पाकेको दानालाई दानाबाट छोडाएर 20-25 दिन बीचमा त्यसलाई चाहिँ जमिनमा गाडेर अनि त्यो उमारेको बिरुवा चाहिँ राम्रो हुन्छ भन्ने वैज्ञानिक अथवा कृषि विज्ञहरूको हाम्रो राय पनि छ। हामीले त्यसो गरिराखेका छौँ। इलाम जिल्लाका पनि धेरैवटा गाविसमा त्यो काम भइरहेको छ। अब जस्तो अहिले पनि कृषि विकास कार्यालय इलामले स्वस्थ बिरुवा भनेर वितरण गरिराखेकै अवस्था छ। अब ती बिरुवाको नतिजा कुन किसिमको हुने हो त्यो कुरो थाहा छैन। हामी पनि सहभागी हुँदैछौँ। अब हामीले धेरै बिरुवाहरू गरिराखेका छौँ। हाम्रै यो बिरुवा वितरण गर्ने काम चाहिँ कहिलेदेखि सुरु गरेको रहेछ? यो बिरुवा वितरण गर्ने काम गत वर्ष पनि कृषि विकास कार्यालयले गर्यो। कतिपय ठाउँमा निःशुल्क बिरुवा वितरण, कसैलाई 50% डिस्काउन्ट गरेर मूल्य डिस्काउन्ट गरेर दिने क्रम पनि छ। त्यसको लागि हामीले माग गरिराखेको अवस्था पनि छ। हुँदाहुँदै पनि बिरुवाले नपुगिरहेको अवस्था चाहिँ भइरहेको छ। अहिले कृषि विकास कार्यालय इलामले चाहिँ पर्याप्त मात्रामा बिरुवा वितरण गर्ने क्रममा छ। तर बिरुवाको मूल्य अत्यधिक मात्रामा वृद्धि भएको हुनाले किसानहरूले अब अन्यत्र बेचेर कृषि विकास कार्यालयलाई अलिकति कम उपलब्ध गराएको अवस्था पनि छ। किनभने जसले पनि अब महँगीको कुरा भएपछि मूल्यको कुरा आउँछ। तैपनि थोरथेर जति भए पनि कृषि विकास कार्यालयबाट अहिले यतिखेर असार महिना लागेपछि असारको 7 तादेखि यता चाहिँ वितरणको क्रममा छ। र एउटा बिरुवाको अहिले चाहिँ उहाँहरूको भनाइअनुसार 5 रुपियाँ मूल्य राखेर 2 रुपियाँ 50 पैसा सब्सिडी दिने, कृषकलाई 2 रुपियाँ 50 पैसा लिने र सेवा केन्द्र मार्फत वितरण गर्ने बिरुवाहरू चाहिँ निःशुल्क नै वितरण गर्ने भने हो। उहाँहरूले जति वितरण गर्न चाहनु त्यति बिरुवा उत्पादन पनि भएन एक कुरा। दोस्रो कुरा अब 5 रुपियाँ होइन बजारमा 10 रुपियाँ गोटाले बिरुवा बिकिरहेको छ अन्यत्र। अब ती अलिकति रोग नलागेको र अलिकति औलो अलिक सुखा जग्गामा पनि हुने भनेको जुन जिरमले सलकपुर हो इलाम जिल्लाको तराईसँग झन्डै जोडिएको त्यहाँ भएको बिरुवा चाहिँ अब विगत 3-4 वर्ष अगाडिदेखि अब कृषकहरू जाने अथवा व्यापारीहरू जाने ल्याउने बेचबिखन गर्ने र एक नलीको रु 10 को दरले गाउँघरमा बिक्री वितरण गरिराखेको अवस्था पनि छ। अब हामीले त्यही महँगो बिरुवा पनि ल्याएर रोपिराखेको अवस्था पनि छ। आफ्नो तौरबाट पनि किसानले प्रयास गरिरहेको छ। कृषि विकास कार्यालय पनि प्रयास गरिरहेको छ। कृषि विकास कार्यालयले धेरैवटा ठाउँमा उन्नत राम्रो निरोगी दानाहरू लगेर तपाईहरुले बिरुवा बेर्ना तयार गर्नुस् हामी यसरी किन्दिन्छौँ भनेर टनेल बनाउन गर्न इत्यादि गर्न अनुदान दिइराखेको अवस्था पनि बुझिया हो। त्यस्तो उत्पादन दिइराखेको अलैँची अहिले चाहिँ लोप हुन लागेको अवस्थामा आइपुग्दाखेरि यहाँ एउटा किसानको अनुभवमा चाहिँ यसको पुनर्स्थापना गर्न चाहिँ सम्भव छ कि छैन जस्तो के लाग्छ? हैन, यो चाहिँ अब एकदम यो प्रकृतिले हामीलाई वरदान दिएको हो। त्यो प्रकृतिले दिएका कुरामा कहाँ त्रुटि भएको छ त्यो विशेषज्ञहरूबाटको सहयोगबाट र किसानहरूको आफ्नो परिश्रमबाट के गर्दा हुन्छ। जस्तो अर्ग्यानिक मल भयो, अब गौत गाई भैँसीको जुन मूत्र हो त्यो लगाएर पनि कतिपय ठाउँमा प्रयास गर्दा अलिकति जागिराखेको अवस्था पनि छ र एउटा उत्साह बढेको पनि छ हामीलाई। त्यसैले गर्दा यसलाई चाहिँ अब विभिन्न तरिकाले माटोको उपचार गरेर अनि अर्ग्यानिक मलहरूको प्रयोग गरेर त्यसलाई खेती गर्नु उपयुक्त देखिन्छ। र अहिले पहिलेको तुलनामा जुन झाडीभित्र सयलभित्र सेडभित्र चाहिँ अलैँचीलाई रोपिन्थ्यो त्यो ठाउँमा भएन। अहिले जुन खेती गरेको ठाउँ खुला छ त्यो ठाउँमा अहिले लगाउँदाखेरि चाहिँ 2-4 वर्ष टिक्ने अनि त्यसले उत्पादन दिने गरिरहेको अवस्था हुनाले त्यो ठाउँ परिवर्तन गर्नुपर्ने अवस्था आएको छ। त्यसले के एउटा संकेत गर्छ, मेरो एउटा तथ्य वैज्ञानिक आधार अथवा विज्ञको आधार चाहिँ होइन, एउटा अनुभवले चाहिँ के जनाउँछ भने त्यो जमिनमा जुन ओसिलो जमिनमा त्यो बोट बिरुवाहरूको छारी त्यही ती ठूला रुखहरूले लिएको त्यो मलिलो माटोको लाई रुख बनाएको र अनि त्यो ओसिलोपन जुन थियो त्यसलाई चाहिँ नभएर खुला ठाउँमा चाहिँ हुने हुँदाखेरि चाहिँ त्यो ठाउँलाई अब केही समयसम्म सुक्खा बनाएर अनि पुनः रोपण गर्दाखेरि त्यो ठाउँमा पनि हुन्छ कि भन्ने हाम्रो कृषकहरूको तर्फबाट चाहिँ एउटा आशाको लहर चाहिँ त्यो छ। र अब यसमा चाहिँ कृषि विशेषज्ञहरूको
मजदुर विभिन्न ठाउँहरूमा जस्तो गरी यहाँको मात्र नभएर जुन जुन मुलुकहरूमा त्यो अलैँची खेती गरिन्छ त्यो ठाउँमा पनि कस्तो अवस्था छ, त्यसको अब त्यसमा ह्रास भयो कि भएन, यदि भयो भने त्यसको उत्थान कुन तरिकाले भयो भन्ने कुरा चाहिँ इन्टरनेसनल रूपमा पनि वैज्ञानिकहरूले सम्पर्क गरेर कृषक स्तरमा ल्याइदिनुहुन्छ कि भन्ने हाम्रो आशा चाहिँ एकदम जटिल नै छ। त्यसप्रति चाहिँ हामी आकर्षित नै छौं। अन्तिममा हामी इलामकै कुरा गर्नु पर्दाखेरि इलाममा चाहिँ अलैँचीको यो खेती पुनस्थापनाको लागि सरकारी स्तरबाट र किसानको स्तरबाट पनि के गर्नु पर्ला? सरकारी कार्यालयहरू माटो परीक्षण गर्ने क्रमको सिलसिला मिलाइदिनु उपयुक्त हुन्छ। अनि ठाउँ विशेषको कुन जात कुन ठाउँमा कसरी के लगाउने, कुन कुन कति दूरीमा गर्नुपर्ने हो त्यो कुराको जानकारी पनि गराउनु पर्ने हुन्छ। अब मलको मात्रा कुन तरिकाले कति माटोमा अब परीक्षण गरिसकेपछि हो त्यो सम्बन्धको जानकारी नै हुन्छ। अनि स्वास्थ्य बिरुवाको वितरण गर्ने क्रमको कुरा आयो कृषि विकास कार्यालयले। अनि त्यति भइसकेपछि अब कृषकको स्तरबाट पनि अब हामीले ठाउँको छनौट परिश्रम जो भने अनुसारको कुराकानी जस्तो रोग नियन्त्रणका कुरा भयो, रोपणका कुराहरू भए, मलखादका कुराहरू भए, अब त्यसका लागि हामी आफू लगनशील बन्नुपर्छ। समय समय गोडमेलको कुरा आयो, अब सेड छारीहरू इत्यादिको कुराकानी आयो। यी सारा कुराहरूमा गर्नुपर्ने हुन्छ। र सिंचाइका लागि जुन पानी लगाएर सिंचाइ गर्ने भन्दा स्प्रिङ्कुलरबाट गर्नु अलि उपयुक्त पो हुन्छ कि त्यो सम्बन्धी जानकारी पनि गराउनु पर्ने। अब सम्भव भएसम्म अब सबै सब्सिडी नै दिनुपर्छ भन्ने कुरा केही छैन। सम्भव भएसम्म पनि सुपथ मूल्यमा बजारमा कृषकले चाहे अनुसारको बिरुवा किन्न पाओस्। भर्खरै तपाईले सुन्नुभयो इलाम जिल्लामा अलैँची खेतीको पुनर्स्थापना गर्न लागि परेका अगुवा किसान नेत्रप्रसाद रिजालसँग गरिएको कुराकानी। अब रिपोर्टको पालो। होटेल व्यवसायीहरूको छाता संगठन होटेल एसोसिएशन नेपालका अनुसार नेपालको होटेल उद्योगमा हालसम्म 3 खर्ब 50 अर्ब रूपियाँ लगानी भएको छ। मुलुकमा हाल 10 वटा 5 तारे, 2 वटा 4 तारे, 22 वटा 3 तारे, 1 तारे, रिसोर्ट, टुरिस्ट क्लास, ताराविहीन गरी 1500 होटेल सञ्चालनमा रहेका छन्। सरकारले पर्यटन क्षेत्रलाई प्राथमिकतामा राखेपछि नेपालमा पर्यटन विकासको सम्भावनालाई मध्यनजर गर्दै होटेल क्षेत्रमा लगानीकर्ताहरू आकर्षित भएका छन्। बुटवलमा पनि यति बेला होटल व्यवसाय गर्नेहरूको चहल पहल बढ्दै गएको छ। विगतमा व्यवसाय नचलेर सुस्ताएका व्यवसायी बढ्दो चहल पहलसँगै उत्साहित भएका छन्। विगत केही समय यता बुटवलमा आन्तरिक एवं बाह्य पर्यटक बढ्न थालेपछि होटल व्यवसायीहरू उत्साहित भएका हुन्। बुटवल सहकर्मी प्रकाश गौतमको यो रिपोर्ट। केही वर्ष अगाडिसम्म होटल व्यवसाय सञ्चालन गर्दा व्यवसाय नचलेर टाउकोमा हात राखेर बस्ने व्यवसायीहरू बुटवलमा पर्यटकहरूको चहल पहल बढ्दै जाँदा उत्साहित हुन थालेका छन्। पर्यटकीय नगरी बुटवलमा पर्यटकहरूको चहल पहल पछिल्लो वर्ष बढ्दै जाँदा होटल व्यवसायीहरू उत्साहित बन्न थालेका हुन्। लुम्बिनी र ऐतिहासिक क्षेत्रमा पर्यटकहरूको उपस्थिति दिन प्रतिदिन बढ्न थालेपछि होटल व्यवसायीहरू उत्साहित देखिएका छन्। होटल मेरीगोल्ड बुटवलका सञ्चालक टेक बहादुर पुन। अब तपाईको अब एउटा म खानेपानी सत्रमा जाहिर गर्थे पहिला, अनि जाहिर छोडेर केही गर्नुपर्छ, जाहिर पछिल्लो पुग्दैन भने होटल सुरु गरेको हो। होटल गरिसकेपछि स्तर वृद्धि आफ्नो एउटा पारिवारिक इन्कमका स्रोतहरू बढेको राम्रो बढेको छ। राम्रोसँग चाहिँ भाडा तिर्न सकिया छ, कामदार पनि 8-10जना कामदारलाई चाहिँ पैसा दिन सकिया छ। योजना बनाएर व्यवसाय शुरू गर्न सक्ने हो भने व्यवसायबाट राम्रो सफलता मिल्ने भन्दै व्यवसायीहरू सँगै स्थापना गरी व्यवसायमा संलग्न हुने गरेका छन्। राज्यले पर्यटकीय क्षेत्रको रूपमा बुटवल तथा लुम्बिनी क्षेत्रलाई व्यवस्थित गर्दैछ। यो अवस्थामा थप उत्साह बढ्दै गएको छ। हैन, व्यवसाय गर्नलाई बुटवलमा ठिकै हो सर। अति नै यहाँ एउटा मध्यबिन्दु र पर्यटकीय क्षेत्र भएको हुनाले व्यवसायीहरू चाहिँ राम्रोसँग चाहिँ भइरहेका छन्, सञ्चालन भइरहेका छन्। यहाँ चाहिँ राम्रै छ, सहज रूपले चलिरहेको। रूपन्देही जिल्लामा पर्यटकीय सम्भावना बोकेका थुप्रै स्थानहरू रहेका छन्, जसको कारण पनि सम्भावना भएका ती स्थानहरूमा होटल खोल्नेहरूको प्रतिस्पर्धा नै रहने गरेको छ। यस्तो अवस्थामा राज्यले एक नीति बनाएर होटललाई व्यवस्थित गर्नुपर्छ भन्नुहुन्छ व्यवसायी टेक बहादुर पुन। कम राज्यले कह ग छुट्याइने हो नि, यो सम्भव छ सर। बोल्दा कल छुट्याइन्छ त हामीले छुट्याउने हो नि, एउटा भन्ने मारा हुन्छ बोल्दा होइन। राज्यले पनि तपाईँको कमसेकम एउटा टार्गेट पोइन्ट बनाएर जस्तो चाहिँ तपाईँको पनि यो छ है भनेर चाहिँ
काठमाडौँ राज्यले एकखेर चाहिँ त्यता पनि जानुपर्ने भन्ने खालको चाहिँ तपाईँ राज्यले पनि यो त्यसरी चाहिँ खासै गरेको छैन। यता होटल व्यवसायलाई व्यवस्थित गर्न होटल व्यवसायी संघ, रूपन्देही होटल तथा रेस्टुरेन्ट व्यवसायी संघ लागि परेका छन्। उत्साह बढ्दै जाँदा अस्वस्थकर प्रतिस्पर्धाले व्यवसाय नै धरापमा पर्न सक्ने सम्भावनालाई मध्यनजर गर्दै विभिन्न संघहरूले यसलाई व्यवस्थित गर्ने प्रयत्न थालेका छन्। रूपन्देही होटल तथा रेस्टुरेन्ट व्यवसायी संघका कोषाध्यक्ष बाबुराम गौतम, हामीले रेस्टुरेन्टहरूलाई पनि भनिराखेका छौं, जस्तै यहाँ केबिनहरू छन्, केबिनको मूल्य हाई क्वालिटीमा गयो र उनी केबिनहरूलाई हामीले के भनेर तपाईले सही तरिकाको मूल्य ल्याउनुहोस्, क्वालिटी बाँधिदिनुहोस्। ठिक छ, केबिनमा केही महँगो त हुने नै भयो र तपोर प्रतिस्पर्धा नगर्नुहोस्। र हाम्रो चाहिँ मध्यम वर्गको रेस्टुरेन्टहरूमा, उपल्लो वर्गको रेस्टुरेन्टमा केही कम्पिटिसन केही पनि छैन। अब हाइजेनिक खाना नै छ र हामी मध्यम वर्गमा धेरै चाहिँ रेस्टुरेन्टहरूमा चाहिँ हाइजेनिक खाना छ, लजरमा पनि हाइजेनिक खाना छ। एक आधा व्यवसायहरूले, एक दुईजना व्यवसायले गर्दाखेरि अलिकति यो व्यवसायलाई धमिलोपन देखाउने मात्र गर्ने भइराखेको छ। होटल क्षेत्रमा लाग्नेहरूको उत्साहसँगै यो क्षेत्रका चुनौतीहरूलाई पहिचान गरी समाधानको पहल थाल्नु आवश्यक छ। त्यसका लागि होटल संघ तथा राज्य नै नीति बनाएर अगाडि बढ्न सक्नुपर्छ। पर्यटकहरूको चहल पहल बढ़ेपछि बुटवलका होटल व्यवसायीहरू उत्साहित भएको सम्बन्धमा सहकर्मी प्रकाश गौतमले तयार पार्नु भएको रिपोर्ट सुन्यौं। तपाई अहिले युरोपियन युनियनको सहयोगमा संचालित रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम उज्यालो 90 नेटवर्क काठमाण्डुसँगै इलाम एफएम इलाम, रेडियो लुम्बिनी रूपन्देही, भेरी एफएम नेपालगंज, रेडियो कर्णाली जुम्ला र रेडियो सुदूर आवाज डडेलधुराबाट सुनिरहनु भएको छ। गो इन्टरनेशनल परियोजना अन्तर्गत स्थानीय स्तरका व्यापार व्यवसाय बढ़ाउन र स्थानीय स्तरका साना तथा मझौला उद्यमीहरूलाई व्यापार सल्लाह र व्यवसाय विकास सेवा प्रदान गर्नको लागि 5 वटै विकास क्षेत्रमा सेवा विकास केन्द्रको स्थापना गरिएको छ। तपाई पनि आफ्ना कुनै व्यापार व्यवसाय र उद्योगसँग सम्बन्धी सल्लाह सुझाव आफ्नो क्षेत्रको सेवा विकास केन्द्रबाट लिन सक्नुहुन्छ। सेवा विकास केन्द्रहरू झापाको बिर्तामोड, पर्साको वीरगंज, रूपन्देहीको बुटवल, बाँकेको नेपालगंज र कञ्चनपुरको महेन्द्रनगर। नेपाल उद्योग परिसंघ सियानाई, थापाथली, काठमाडौँ। अब परियोजना गतिविधि। इलाम र 5 थरका चिया तथा अलैची कृषक र व्यवसायीहरूलाई उत्पादन सम्बन्धी प्राविधिक ज्ञान तथा व्यावसायिक योजना तर्जुमा तालिम दिइएको छ। गो इन्टरनेशनल परियोजना अन्तर्गत सञ्चालन भएको तालिम 5 थरको फिदिममा अलैची र इलाममा चियाको गरी छुट्टा छुट्टै सञ्चालन गरिएको थियो। नेपाल उद्योग परिसंघ अन्तर्गत झापाको बिर्तामोडमा स्थापना भएको सेवा विकास केन्द्र संघको समन्वयमा विश्व परिदृश्य वकालत मञ्चले तालिमको आयोजना गरेको हो। तालिममा व्यावसायिक योजना तर्जुमा सम्बन्धी स्रोत व्यक्ति व्यावसायिक योजना विज्ञ श्री रञ्जन वस्ती रहनु भएको थियो भने चिया विज्ञ इन्द्र प्रसाद अधिकारी तथा अलैची सम्बन्धी विज्ञ पदम प्रसाद अधिकारीले ती उत्पादन सम्बन्धी प्राविधिक ज्ञानको तालिम दिनुभएको थियो। तालिममा अलैचीका 25 र चियाका 25 जना कृषक तथा व्यवसायीहरू सहभागी थिए। तालिममा सहभागी मध्ये अलैची र चियाका 10-10 जना उद्यमीहरूलाई परियोजनाले अर्को वर्ष व्यवसाय व्यवस्थापन सम्बन्धी तालिम दिने परियोजनाका प्रबन्धक सीता गौतम आचार्यले जानकारी दिनुभयो। यसै सन्दर्भमा हामीले साताको विचारमा तालिममा सहभागी केही अलैची उद्यमीहरूलाई तालिममा तपाईले मुख्य के कुरो सिक्नुभयो भनेर सोधेका छौं। हरिप्रसाद चापागाई, घर मेरो इलाम जिल्लाको सोयाङ गाविस वार्ड नम्बर 3 मा हो। हामी किसानहरूले गर्दै रहेको निर्वाहमुखी व्यवसायलाई व्यवसायमुखी नै बनाउनुपर्छ भन्ने अहिलेको तपाईको समय सापेक्ष सरकारी नीति, एनजीओ आईएनजीहरूको नीति र किसानहरूलाई पनि चाहिएको व्यवसायमुखी बनाउनुपर्छ, व्यवसायलाई निर्माणमुखी होइन अब व्यवसायमुखी बनाउनुपर्छ भन्ने कुरालाई यो तालिमले तपाईको सहयोग गर्छ भन्ने हामीले अपेक्षा राखेका छौं। व्यवसायमुखी नै तपाईको कृषि पेशा गर्नुपर्ने भइसकेपछि यो व्यावसायिक योजनालाई लगेर तपाईको व्यावहारिक रूपमा झट्टै पहिलो पटक नै तपाईको लागू गर्न त अरू धेरै चुनौतीहरू कठिनाईहरू पनि छन्। त्यहाँका चाहिँ वस्तुस्थिति, त्यहाँका चाहिँ हाम्रा गाउँघरका किसानहरूका व्यवहारहरू त्यसले अलिकति असर त गर्ने हुन्छ, तर अभ्यासको रूपमा चाहिँ हामी
व्यक्तिगत रूपमा अनिखेरि हामी संस्थागत रूपमा पनि यसलाई कार्यान्वयनको पक्षमा लैजाने कोसिस गर्छौं। विद्यालय घर चाहिँ इलाम जिल्ला स्वयं 2 हो। ट्रेनिङमा सिकेको मुख्य कुरा भनेको अलैँचीको हैन बिरुवाहरू कसरी उत्पादन गर्ने, कसरी त्यसलाई रोगहरूबाट नियन्त्रण गर्ने, कसरी उत्पादन गर्ने र त्यसलाई कसरी बजारसम्म पुर्याउने भन्ने कुरा त्यही हो। मेरो नाम नेत्र प्रसाद रिजाल हो। बृहत्तर पशुपालन तथा कृषि सहकारी संस्था लिमिटेड सुलुबुङ इलामको अध्यक्ष पनि हुँ। दुईटा पक्ष सबल पक्ष रहे। एउटा अलैँचीसँग सम्बन्धित नै भएको हुनाले अलैँचीको खेती प्रविधि, बाली लगाउने तौर तरिका, बिरुवा उत्पादन, बेर्ना तयार गर्ने, अनि यसको लागि मल खादको कुरा, रोगका कुराहरू र स्थान विशेषको कुन ठाउँमा कुन जातको छनौट गर्न सकिन्छ इत्यादि कुराहरूको समग्रमा एउटा किसानका लागि चाहिने कुराहरू चाहिँ सरसर्ती रूपमा जानकारी आयो। त्यो एउटा पक्ष रह्यो। दोस्रो पक्ष यो कार्य योजना बनाएर, जस्तो एउटा व्यावसायिक हिसाबले, औद्योगिक हिसाब किताबले कुनै पनि काम सञ्चालन गर्दा त्यसको उत्पादनमा लाग्ने प्राइस कति हो त्यो निकाल्ने एउटा जुन हामीले एउटा अभ्यास यो तालिमले दिलायो। मेरो नाम उमा राई हो। मेरो घर आमसर गाविस वडा नम्बर 5 मा पर्छ, इलाम जिल्लाको। मलाई यो ट्रेनिङ एकदमै मलाई राम्रो लाग्यो। यो भन्दा अगाडि मैले अलैँचीको भन्दा अरू सरकारीहरूको मात्रै यस्तो ट्रेनिङ सामान्य लिएको थिएँ, तर यो चाहिँ यसमा चाहिँ अलैँचीकै प्राविधिक ज्ञान सिकेको र यो पोइन्टली रूपमा भन्नुपर्दा मलाई नर्सरीको बेर्ना मैले तयार गरिरहेको छु। त्यही सम्बन्धित नर्सरीको जुन सेकेन्ड नर्सरी गर्ने तत्कालै मेरो बेला भइरहेछ। त्यही चाहिँ मलाई हुन्छ अत्यन्तै मलाई पुगेको पोस्टपोन चाहिँ त्यही हो। साताको विचारसँगै आजको कार्यक्रमबाट विदा हुने समय भएको छ। कार्यक्रमबारे तपाईंको सल्लाह सुझाव पठाउनका लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार, विश्व परिदृश्य वकालत मञ्च, पोस्ट बक्स नम्बर 9929 कलंकी काठमाण्डु। फोन तथा फ्याक्स नम्बर 0142814111। साथमा हाम्रो इमेल ठेगाना wvaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियो मार्फत पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ। आजको कार्यक्रम सुन्न भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेशनल परियोजनाका प्रबन्धक सीता गौतम आचार्यलाई पनि धन्यवाद दिँदै आगामी सातासम्मका लागि कार्यक्रमबाट शान्ति लामासँगै लोकेन्द्र भट्ट बिदा हुन्छौं। नमस्कार।